अहिले चाहिँ देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म यो 15 दिने समाजवादी जागरण अभियानमा अहिले छ होमिएको छ र यो आज दिन 14 गतेदेखि सुरु भइसकेको छ यो चाहिँ झापाको मेचीबाट मेची नगरबाट सुरु भएको हाम्रो चाहिँ यसको समापन कार्यक्रममा चाहिँ आश्विन 28 गते सुर्खेतमा हुँदैछ खास गरेर पार्टीले हाम्रो समाजवादी कार्यक्रमहरू के हुन सक्छन् र समाजवादी कार्यक्रमको माध्यमबाट जनतालाई जागरण गर्ने र अहिलेको वर्तमान परिस्थितिमा धेरै किसिमका समस्याहरू चाहिँ जनताहरूले भोगिराखेको अवस्थाहरू छ अहिलेको अवस्थामा वर्तमान अवस्थामा जनताले प्रत्यक्ष भोगेका के कस्ता समस्याहरू छन् यी समस्याहरूलाई एकमुष्ट रूपमा मेचीदेखि महाकालीसम्म चाहिँ एउटा पार्टीको सिङ्गो टिम नै एउटा जनताको निकट भएर सबै पक्षका एउटा समस्याहरू सवालहरूलाई समेट्ने सङ्कलन गर्ने र साथसाथै रूपमा चाहिँ कसरी समाधान गर्न र सम्बोधन गर्न सकिन्छ र अहिलेको समाजको अहिलेको वर्तमान समयका समस्याहरूलाई समाजवादी मोडलमा कसरी यसलाई चाहिँ अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा एउटा रणनीतिक हिसाबले कार्यक्रमिक हिसाबले कसरी अगाडि जान सकिन्छ लैजान सकिन्छ भनेर एउटा समाजवादी हिसाबले चाहिँ जनतालाई जगाउने र जनताका मागहरूलाई सङ्कलन गर्ने र त्यसलाई भावी दिनमा चाहिँ सम्बोधनको लागि कार्यक्रमहरू ल्याउने गरेर अहिले लागेको छ हाम्रो पार्टी पक्कै पनि अहिले हाम्रो पार्टी जुन एकदम एउटा विशेष परिस्थितिमा विशेष समयमा एउटा विशेष घटनाक्रमले पार्टी पुनर्गठन अथवा विभाजन भयो र अब हाम्रो कार्यक्रम हाम्रो पार्टीले लिएको खास के हो त कार्यक्रम हाम्रो विचार हाम्रो कार्यक्रम कस्तो कार्यक्रम हो त यो कुरा चाहिँ हामीले जनताको बिचमा प्रत्यक्ष रूपमा धेरै हामीले प्रसार गर्न सकेनौँ जनताको बिचमा लैजान सकेनौँ त्यसले गर्दाखेरि बिचमा धेरै किसिमका हाम्रो पार्टीको सङ्गठन बन्ने कुरामा पार्टीले राष्ट्रिय मान्यता पाउने कुरामा त्यसले पनि समस्या पार्यो कतै न कतै हामीले जनताको बिचमा लैजान सकेनौँ अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि जनताहरू अझै भ्रममा हुनुहुन्छ कतिपय अवस्थामा के हो त स्पष्ट पार्टीहरूलाई पार्टीहरूका कार्यक्रमहरू बुझ्न चिन्न अलिकति समस्या परेको र त्यस कारणले पनि अहिले हामीले चाहिँ त्यो अभियान चालेका छौँ र धेरै मान्छेहरू हामीहरूप्रति सकारात्मक हुनुहुन्छ र पक्कै पनि धेरै किसिमका समाजका विभिन्न पक्षहरूसँग यो अभियानको क्रममा यात्राको क्रममा हाम्रो सिङ्गो टिम चाहिँ नेतृत्व पङ्क्ति ले भेटघाट गर्ने उहाँहरूको प्रत्यक्ष सवालसँग सम्बन्धित रहेर अन्तर्क्रियाहरू गर्ने यो कार्यक्रम भइराखेको छ र हाम्रो बाँके जिल्लामा पनि हाम्रो यो कार्यक्रम आउँदैछ हाम्रो बाँके जिल्लाको यसै कोलपुरमा हाम्रो 23 गते आश्विन 23 गते हाम्रो एउटा सभा हुन्छ हामीले यही कोलपुर चौरामै गर्ने कुरा गरेका छौँ र त्यस पश्चात हामीले 24 गतेको दिनमा हाम्रो नेपालगञ्जमा हुन्छ एउटा सभा र त्यसपछि हाम्रो त्यो टिम बर्दिया हुँदै अगाडि बढ्छ पश्चिमतिरको यात्रामा र अहिले अब कुन कुन टिमसँग बस्ने छलफल गर्ने अन्तर्क्रिया गर्ने भन्ने हाम्रो तयारी भइराखेको छ